ल पहिला स्वर सुन हामीले चाहिँ स्वर भन्ने जान्नु पर्छ स्वर भने के हो भन्दाखेरि यो फरक खालको कुरा नाकबाट चाहिँ हामीले जुन श्वास भर्छौँ त्यहाँ चाहिँ स्वर भन्ने कुरा हुन्छ एउटा चन्द्र स्वर एउटा चाहिँ सूर्य स्वर र अर्को सुषुम्ना भन्ने हुन्छ है अर्थात् इडा नाली इडा नाडी पिङ्गला नाडी र सुषुम्ना नाडी हुन्छ दाइन नाक पल्ला स्वास्थ्य भएर यो के छ सूर्य नाडी सूर्य स्वर है सूर्य स्वर अनि देवना कपाला अब श्वास फाल देवना कपाला भएर यो के हो चन्द्र नाडी है चन्द्र नाडी अथवा चन्द्र स्वर ठिक छ चन्द्र स्वर के हो चन्द्र स्वर चलेको बेला हामीले के गर्ने ध्यान गर्ने आहा चिम्म गरेर ध्यान लाग्छ छिटो पनि सूर्य स्वर चलेको बेला के गर्ने सूर्य स्वर चलेको बेला हामीले के गर्ने भन्दाखेरि के गर्ने सूर्य स्वर चलेको बेलामा हामीले शारीरिक श्रम गर्ने भारी बोक्ने कामहरू गर्ने खाना खाने दिसा पिसाब जाँदा पनि यो सूर्य स्वर चलेको बेला गयो भने पुरै क्लियर हुन्छ है देब्रे नाकको पाल चलेको बेला के गर्ने छ ध्यान गर्ने गीत सुन्ने लेख्ने पढ्ने भजन गर्ने कीर्तन गर्ने मन्दिर जाने देब्रे नाक चलेको बेलामा ठिक छ अनि दाहिने नाकको पाल बढी चल्छ नि त्यो बेला के गर्ने शारीरिक श्रम गर्ने कसरत गर्ने कसैलाई पिट्न पऱ्यो कसैलाई कुट्न पऱ्यो अनि यतैको चलेको बेला गर्ने देब्रे चलेको बेला कुट्ने के हुन्छ साथीले अगाडिको साथीले कुट्न सक्छ ऊ बलियो हुन्छ आफू कमजोर भएको हुन्छ है अनि खाना खान पऱ्यो खाना खाइरहेको उनीहरूलाई चेक गर्ने खाना खानु अगाडि यो चेक गर्ने चलाइ धेरै चलेको छ भने दाहिने नाकको पाल धेरै खुलेको छ भने हामीले खाना खान बस्ने धेरै खुलेको छ भने एकछिनपछि खाने 10 मिनट 15 मिनट खाने किनभने ग्याप राख्ने के त्यो भने के हुन्छ पाचन राम्रो हुन्छ बिहान दिसा पिसाब लाग्यो पहिला चेक गर्ने कुन बढी चलेछ होइन पिसाब लाग्यो भने त हामी जान सकिहाल्छ है पिसाब लाग्यो भने त हाम्रो जुन नाक धेरै खुलेको भए पनि जान सक्यो तर दिसा लागेको छ भने पहिला चेक गर्ने दाहिने नाकको पाल बढी खुलेको छ कि छैन हेर्ने दाहिने नाकको पाल धेरै खुलेको छ भने हामी दिसा गर्ने गर्ने हाम्रो पेट पुरै साफ हुन्छ हो अनि दाहिने नाकको पाल कम खुलेको छ भने हाम्रो पुरै साफ नहुन सक्छ त्यसरी हामीले चाहिँ नाडीको बारेमा स्वरको बारेमा जान्न सक्छौँ सामान्य कुरा बेसिक धेरै कुरा छन् त्यसमा चाहिँ स्वरको बारेमा धेरै कुरा छन् जस्तो दाहिने चलेको बेलामा चाहिँ 5 पटक चाहिँ दाहिने खुट्टा टेक्दै जाने हो देब्रे चलेको बेलामा चाहिँ देब्रे खुट्टाले चाहिँ 4 पटक टेक्दै जाने त्यसरी अभ्यास हामीले गर्न